काम गर्न पाएका छैनन्, कतिलाई कामबाट निकालिदिएको छ, कतिको भिजा चाहिँ एक्सपायर भइसकेको छ हैन, भिजा एक्सपायर भएछ उनीहरू त अब आत्तिन्छन् उ गर्छन्। त्यो हुँदा त कमसेकम आफ्नो देशमा आफ्नो बाउआमाको साथमा आएर बस्न पाऊँ भन्ने हुन्छ नि त। एउटा चाहिँ नि भाइरसले चाहिँ नि अब संसारलाई उथलपुथल बनाइदिएको छ। यसमा चाहिँ सबैजनाले चाहिँ धैर्यता अपनाउनु होला भन्छु। नमस्कार, सुनरपाल अनलाइन टिभी हेरेर बस्नुको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। नेपाल सहित विश्वभर यति बेला कोरोना महामारी बढिरहेको छ। त्यो एउटा व्यापक रूपमा आम मान्छेहरू पीडित त बनिरहेका छन् र हामी नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि नेपालका अधिकांश दाजुभाइहरू विदेशमा रहिरहेको अवस्था छ र विदेशमा यो कोभिडको कारणले खाना बस्न र रोजगारी गुमाएको कारणले उनीहरू बिचलीमा परिरहेको स्थिति छ। अब तिनीहरूलाई राज्यले चाहिँ अब बिस्तारै नेपालतिर फर्काउने र उनीहरूको पनि नेपाल फर्कने चाहना जुन अनुरूप देखिरहेको छ, त्यसमा मुख्य भूमिका चाहिँ ट्राभल एजेन्सीहरूको पनि मुख्य भूमिका रहने गर्दछ। अब यो कोभिड-19ले ट्राभल एजेन्सीहरू आफैमा मर्कामा परिरहेका छन्, उनीहरू आफै पीडित बनिरहेका छन्, उनीहरू आफ्नो काम रेगुलर गर्न पाइरहेका छैनन्। ट्राभल एजेन्सीहरूका काम अहिले यो कोभिडले कस्तो खालको प्रभाव पारिरहेको छ, समस्याहरू कस्ता छन्, सरकारले उनीहरूलाई चाहिँ सरकारबाट के चाहन्छन् भन्ने विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग ट्राभल एजेन्सी व्यवसायी वन्दना पाण्डे हुनुहुन्छ। वन्दना सुनरपालमा हार्दिक स्वागत छ। नमस्कार। कोभिड-19ले सबै आम मान्छेहरू जसरी पीडित बनिरहेका छन्, तपाईँ पनि एउटा ट्राभल एजेन्सी व्यवसायी, तपाईँ योबाट पीडित त हुनुहुन्छ नि। अर्को खण्डमा भन्दा तपाईँहरूको त्यो व्यस्त सेड्युल यो अब कोभिड-19 कारणले जसरी घरमा बसिरहनु पर्छ सबैजना, कसरी बिताइरहनु भएको छ यो समय? अब समय कसरी बिताउने भन्दा पनि समय बिताउन त धेरै गाह्रो भएको छ। काम गरिरहेको मान्छेहरू, हामीहरू एउटा चाहिँ प्यासेन्जरहरूसँग डिल गरिरहेको मान्छेहरू हैन, रात दिन त्यसमा खटिरहेको मान्छेहरू, हामीले बिताएको भनेको चाहिँ धैर्यता मात्रै हो। धैर्यताले मात्र साथ दिएर चाहिँ बिताइरहे भन्न पर्यो हैन। अब यो तपाईँको व्यवसायको तर्फमा गर्दाखेरि यो ट्राभल एजेन्सी व्यवसायहरू चाहिँ कति स्वस्थ छन् अहिले चाहिँ यो कोभिड-19 कारणले? मैले तपाईँले यो प्रवृत्तिको कुरा गरेर कतिको असर गरिरहेछ? असर चाहिँ हजुरको धेरै नै गरिरहेको छ, किनभने अब मुख्यतया चाहिँ अहिले यो कोभिड-19ले चाहिँ पर्यटन क्षेत्रमै धेरै असर गरेको छ। मुख्य मार्ग त त्यही हो, पर्यटन। जस्तो अब यो कोभिडमा चाहिँ बचेर हिँड्ने गर्ने भनेको चाहिँ एउटा चाहिँ सोसियल डिस्टेन्स भनेको छ, एउटा सकेसम्म कतै सम्पर्कमा नआउने नहिँड्ने भनेको छ। यो हुँदामा एउटा साधारण पसलमै निस्किनलाई त मान्छेले सोचेर गरिरहेछन् भने त एउटा देशबाट अर्को देश, एउटा ठाउँबाट अर्को ठाउँ जानलाई मान्छे अब कस्तो भने जरुरी नभइकन कोही पनि हिँड्दैनन् हैन। रोग चाहिँ त एकदमै सर्ने रोग भएको भएर यसमा चाहिँ नि अब सबै आफ्नो आफ्नो ठाउँमा बस्दाखेरि त अब पर्यटनको काम त अब ठप्प नै जस्तो छ र धेरै नै असर पारेको छ यसमा चाहिँ नि। अब जसरी तपाईँहरूको रेगुलर काममा चाहिँ तपाईँहरू हुन सक्नुहुन्न, अब यो चाहिँ एउटा निजी क्षेत्र, सेवामूलक निजी क्षेत्र जसरी यसले महत्त्वपूर्ण भूमिका चाहिँ पर्यटन क्षेत्र, पर्यटन व्यवसायहरूलाई जसरी तपाईँ एउटा थामेर बसिरहनु भएको छ, यो कोभिड-19कै सन्दर्भमा चाहिँ विभिन्न पेसा व्यवसायहरूलाई सरकारले पनि एउटा राहतको एउटा प्याकेजहरू चाहिँ मौद्रिक नीति मार्फत भए पनि कुनै लोन मार्फत भए पनि सम्बोधन गरिरहेको अवस्थामा ट्राभल एजेन्सीहरूलाई चाहिँ सरकारको त्यस्तो अहिलेसम्म कुनै त्यस्तो प्याकेजहरू राहत प्याकेज भनेर सरकारले अब गरेको त छ, नगरेको होइन। तर अब हामीले आश राखेकोमा चाहिँ अब जुन हामीले लोन लिएको हुन्छौँ त्यसको ब्याज चाहिँ एकदम न्यून ब्याज, अथवा कति चाहिँ हामीलाई अब कति चाहिने एउटा मिना गर्न सकिने तीहरू भएको खण्डमा चाहिँ हामीलाई अलिकति काम गर्ने चाहिने जोस सागर आउँथ्यो भन्ने आश गर्छौँ हामीहरू होइन। किनभने अब हाम्रो जति पनि लिएको लोनहरू, ऋण भारहरू छ त्यसकै पनि ब्याजहरू खप्टिरहेको हुन्छ। अहिले काम नभएको 5 महिना 6 महिना भइसक्यो, काम नभएको स्थिति छ। काम सुरुवात हुँदाखेरिमा पनि जुन जोस सागरले जुन तरिकाले पहिलाको रफ्तार छ त्यो रफ्तार लिनलाई अझै पनि 1 वर्ष 2 वर्ष लाग्छ होइन। त्यो हुँदामा कमसेकम हामीलाई चाहिँ एउटा आर्थिक भार, ब्याजको भार मात्र न्यून हुँदामा चाहिँ नि हामीलाई अलिकति काम गर्ने चाहिँ जोस सागर आउँछ। त्यसपछि काम सुरु भइसकेपछि फेरि हामीले चाहिँ नि सरकारलाई तिर्न सक्ने कर त्यो भनेको त फेरि छँदैछ होइन। यसमा चाहिँ सरकारले चाहिँ हामीलाई यसमा चाहिँ सहायता गरिदिने, यसमा के आश गर्ने भन्ने त्यही नै हो। जस्तै यो कोभिड-19 तपाईँहरूमाथि हरेक व्यवसायहरूमाथि पर्यो नि, यो ट्राभल एजेन्सीहरू चाहिँ अहिले जतिको उसमा चाहिँ संलग्न थिए, त्यहाँ जति सक्रिय रूपमा काम गरिरहेको थिए, कोभिड-19 पछि चाहिँ तिनीहरू अब यो स्थितिमा कति उठ्न सक्छ? त्यो चाहिँ अब यस्तो हुन्छ, धेरै धराशायी भएरै जाने जस्तो धराशायी भएर अब आशा चाहिँ राख्छौँ सबैले आफ्नो काम व्यवसाय सुचारू गरून्, सबैजना यही चाहिँ पुरानै अवस्थामा, पुरानो जुन छ नयाँ अवस्थामा राम्ररी काम गर्न सकुन् भन्ने आशा गर्ने हो होइन। तर कस्तो छ भने धेरैलाई चाहिँ धेरै असर पार्छ
एउटा चाहिँ धराशायी भनौँ अब जुन कतिलाई बन्द गर्नुपर्ने पनि स्थिति पनि आउन सक्छ किनभने धेरै नै गाह्रो छ कि धेरै नै असर पार्छ यसमा चाहिँ नि जस्तो अब अहिलेसम्म चाहिँ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय हवाई उडानहरू यति बेलासम्म बन्दको स्थिति छ अब भर्खरै सरकारले चाहिँ भदौ 17 देखि चाहिँ नियमित उडानहरू सुरु गर्ने भनेर जुन किसिमको निर्णय लिइरहेछ तपाईहरुसँग सरकारले के कस्तो खालको कुनै समन्वय पर्यटन मन्त्रालयसँग तपाईहरुको समन्वय के छ ट्राभल एजेन्सीहरुसँग के भइरहेछ समन्वय भन्दा पनि अब कस्तो भने समन्वय त नगरिकन त सरकार एक्लैले गर्ने कुरो त भएन यसमा हैन अब कतिसम्म सेफ्टी मेजरहरू अपनाउन सकिन्छ कतिसम्म सेफ्टी मेजरहरू अपनाउँदाखेरि चाहिँ नि अब यो रोग बढ्दैन त्यो सबै कुरा हेरेर गरेर गर्नुपर्छ हैन अब त्यसमा पनि नेपाल जस्तो अब देश भनौं हैन अब जतिसुकै गर्न खोज्दा पनि यो रोगै त्यस्तो भएको भएर चाहिँ अब सरकारले नि 2 चोटी 3 चोटी सम्म पनि यो सुरु गर्ने भन्दा पनि रोकिएर बस्या छ हैन र अब हामी चाहिँ अब सधैँ रोगसँग डराएर त भएन हेर्नु हैन काम त सुरु गर्नै पर्यो रोग भन्ने कुरा छँदैछ काम पनि गर्नै पर्यो त्यसले गर्दाखेरि चाहिँ अब सुरु हुने आश चाहिँ राख्छौं र सरकारले समन्वय चाहिँ गरेका छन् जस्तो अब यो सरकारले एक्लैले गरेर पनि यो सम्भव छैन यो व्यक्तिले यति बेला सरकारलाई सघाउ गर्ने बेला पनि हो यो निजी क्षेत्रको सबैभन्दा ठुलै अर्गनाइजेसनहरू पर्छ तपाईहरुको यो ट्राभल एजेन्सीहरुको अर्गनाइजेसन पनि निकै नै ठुलो पनि छ त्यो सरकारले तपाईहरुबाट पनि आशा अपेक्षा राखेकै होला धेरै जसो अब यो बेलामा चाहिँ सरकार जुन किसिमको संकटमा छ त्यो संकटलाईमा चाहिँ तपाईहरु ट्राभल एजेन्सीहरुलाई सरकारमा खास कस्तो कुराहरुमा सघाउ पुर्याउन सक्नुहुन्छ तपाईहरुको देन चाहिँ के हुन्छ यो महामारीको बेलामा चाहिँ एज अ ट्राभल एजेन्सीहरु हाम्रो दिन भनेको चाहिँ नि अब ट्राभल एजेन्सीले चाहिँ तपाईको अब टिकटै बेच्ने अनि तपाईहरु बाँचेर कस्तो खालको सेवा यो त अलि कोभिड हो ठीक छ हामी आफ्नो गास काटेर भए पनि सहयोग गर्न सक्छौं भन्ने त्यो कुनै त्यस्तो कुनै प्लानहरु पनि गएको छ कि त्यस्तो प्लानहरु भन्नाले अब त्यस्तो विशेष प्लानहरु त अब गरिया त छैन तपाईहरु इन्डिभिजुअल त गरिरहनु भएको छ अब गरे त्यस्तो उ त गरिया छैन अब हामीले गर्ने भनेको अब यही चार्टर फ्लाइटहरु जुन भनौं न एउटा कस्तो भने अब ठप्पै भएर रोकिएर बस्ने भन्ने कुरो भएन हेर्नुस् हामीले पनि काम गर्नु पर्यो अब विदेशमा कति नेपालीहरु अड्केर बसेका छन् हैन अब हालैमा हामीले चाहिँ नि हाम्रो आज हिजो उडेको जहाज चाहिँ आज चार्टर फ्लाइट एउटा ल्यान्ड भयो जुन अस्ट्रेलियाबाट गरेका थियौं अस्ट्रेलियाको सिडनी ब्रिस्बेन पर्थबाट चाहिँ नेपालीहरु ल्यायौं नेपाली दाजुभाइ विद्यार्थीहरु जुन अब काम रोकिएर बसेकाहरु छन् अनि कति बुवा आमाहरु त्यहाँ गएर जानुभएकोहरु कोभिडले गर्दाखेरि शेड्युल फ्लाइटहरु नभएर फर्किनु भएको छ हैन उहाँहरुलाई चाहिँ हामीले अब आफ्नो एउटा पहलमा एयरलाइन्सको पहलमा नितान्त निजी पहल हैन यो नितान्त हुन चाहिँ निजी पहल हो हैन अब सरकारले गरेको पहल त होइन हैन अब सरकारबाट स्वीकृति लिने योहरु त हुन्छ सरकारले अब एउटा सहायता गरेको भनेको उहाँहरुले एउटा स्वीकृति दिने हो तर निजी नितान्त हाम्रो उसमा चाहिँ नि एउटा आर्थिक भारदेखि लिएर अब सबै उदेखि लिएर हामीले चाहिँ नि एयरलाइन्ससँग गरेका छौं अब यसमा चाहिँ सरकारलाई सहायता भन्दाखेरि पनि हामीले गर्ने सहायता भन्दा पनि हामीले चाहिँ जति अड्केका नेपाली दाजुभाइहरुलाई चाहिँ हामीले ल्याउन सक्यौं ल्यायौं हैन र हामीलाई पनि आफूले पनि केही गरिरहेका छौं भन्ने चाहिँ त्यो नै हो ठुलो कुरो भनौं न त्यो अब तपाईले यो प्रसंग चाहिँ निकालिहाल्नु भयो खासमा कतिको गाह्रो हुँदै रहेछ तपाईहरु निजी उसमा चाहिँ एउटा चाहिँ प्लेन चार्टर गरेर कुनै एउटा देशबाट चाहिँ आफ्नो देशसम्म 150 155 जना नागरिकहरु लिनु पर्दा कतिको गाह्रो हुँदैछ खासमा चाहिँ गाह्रो त अवश्य पनि हुन्छ अब कस्तो भने समस्याहरु के आए समस्याहरु भनेको अब यसमा समस्या भन्दा पनि कस्तो भने अब सबैतिर ट्याक्क मिलाउनु पर्ने हुन्छ यता अब आफूले चाहिँ एयरलाइनसँग चाहिँ आफ्नो अग्रीमेन्टहरु हुन्छ त्यो अग्रीमेन्टमा अब धेरै कुराहरु हुन्छ त्यसमा आफूले सबै कुराहरु पुर्याउनु पर्ने हुन्छ हैन त्यो एकतिर छँदैछ उता प्यासेन्जरहरु पनि अब सबैलाई कन्ट्याक्ट गर्नु पर्यो उहाँहरुलाई चाहिँ नि अब ल्याउनु पर्यो हैन त्यो सबै हुन्छ तिनीहरुले भनौं न अब यो उ चाहिँ तपाईहरुले अब यो समाजसेवाको एक किसिमको पाटो पनि भयो नि जुन किसिमले तपाईहरुको आज 148 जना अस्ट्रेलियाको विभिन्न मुख्य शहरहरुबाट तपाईहरु चार्टर गरेर ल्याएर आउनु भयो नेपालसम्म उता समस्यामा परेका नागरिकहरु तपाईहरुको एक किसिमले भन्ने यसलाई चाहिँ तपाईको पेशा भन्दा बाहिर राखेर हेर्दाखेरि नितान्त समाजसेवा तपाईहरुको ट्राभल एजेन्सीबाट गर्नुभयो हजुर यो चाहिँ सुरुवात चाहिँ कन्सेप्ट चाहिँ खास कहाँबाट आयो तपाईहरुलाई चाहिँ यो महामारीको बेलामा सघाउ पुर्याउनु पर्छ मान्छेलाई त्यो दुखले तपाईलाई तान्यो कि
अरू केही कुराहरू यस्तो हो अब विदेशमा बिचरा कति अल्पत्र पर्नु भएको छ अब हामीसँग त पहिलेदेखि प्यासेन्जरहरू कन्ट्याक्टमा हुनुहुन्छ नि त अब जस्तो हाम्रो कामै यही हो पेसै यही हो वर्षौँदेखिको होइन त्यो हुँदामा अड्केर उता बसेपछि त अब तपाईँको भनौँ न फ्लाइटै नहुँदाखेरि त कति विरोधहरू भयो ल्याइदेऊ भने किनभने अब जस्तो नेपालमा कति विदेशी नागरिकहरू अब क्यानेडियन अमेरिकन अस्ट्रेलियन जति पनि अड्केका थिए विदेशबाट जहाज लिएर आएर धमाधम लिएर गयो नि त होइन अब यहाँबाट चाहिने पहलहरू एकदमै भएको थिएन त्यतिखेर रोकेरै बसेको थियो सुरुमा भनौँ न जबबाट यो मार्चको हाम्रो यो मिड मार्चमा चाहिने फ्लाइटहरू टोटली क्लोजै गर्दाखेरि चाहिने अब झट्ट नसोचेको अवस्थामा क्लोज गर्दाखेरि त अनि अब उता नेपालीहरू त्यसरी अड्किँदा त जस्तो नेपालमा रहेका विदेशीलाई विदेशी जहाजहरूले आएर उनीहरूको विदेशी सरकारको पहलमा आफ्नो आफ्नो देशको सरकारमा लिएर गएपछि त हामीले पनि त हाम्रा नेपाली दाजुभाइलाई त ल्याउनु पर्यो नि त होइन त्योबाट टच फिल भयो त्योबाट चाहिँ हामी ट्राभल एजेन्सी दाजुभाइ सबैजना साथीभाइहरू सबैलाई भएपछि चाहिँ हामीले सरकारमा पहल पनि गऱ्यौँ त्यही अनुसार चाहिँ नि अब आलो पालो गर्दै ट्राभल एजेन्सीहरू कोही कुन गर्दा गर्दै चाहिँ नि हामीले ल्यायौँ भनौँ न तपाईँहरूको अध्ययन अनुसार तपाईँ सधैँभरि त्यस्तो खालको व्यक्तिहरूसँग कनेक्टमै रहनुहुन्छ सम्पर्कमै रहनुहुन्छ होइन यहाँ नेपालमा रहेर पनि विदेशीहरूसँग सम्पर्क कति तपाईँलाई लाग्छ कि कति छन् त्यस्तो बिचल्लीमा परेको नेपालीहरू जो कि विकसित मुलुकहरू अस्ट्रेलिया अमेरिकादेखि यता खाडीको मुलुकहरूमा कति जति नेपाली त्यसमा त लगभग यो अस्ट्रेलियामा लगभग 50-60 हजार नेपालीहरू छन् टोटल छन् त्यति टोटलमा अस्ट्रेलियामा अब जुन अहिले हामीले अस्ट्रेलियाको गरेको उसमा चाहिँ अब के कति छन् कति मान्छे ल्याउने भन्ने कुरा हुँदामा होइन अब त्यसै गरेर छन् विदेशमा लाखौँ छन् अब यति नै भनेर मैले ठ्याक्क भन्न नसकुला होइन तर लाखौँ लाख छन् दोहामा छन् दुबईमा छन् आबुधाबीमा छन् अब कति छन् बिचरा अब यो फ्लाइटहरू नेपाल एयरलाइन्स हिमालयन एयरलाइन्सले फ्लाइटहरू गरिदिँदा पनि टिकटहरू पाएका छैनन् होइन ल्याउनु पर्ने दाजुभाइ दिदीबहिनीहरू छन् थुप्रै होइन अब उनीहरूलाई चाहिँ नि ल्याउनु पर्ने स्थिति हुन्छ किनभने उता कस्तो छ भने अब कामै पाएर कामै गरिरहेका छन् भने त ठिकै थियो कामै हो गर्ने होइन यहाँ आएर बस्नुभन्दा त तर सबैलाई कस्तो छ भने काम गर्न पाएका छैनन् कतिलाई कामबाट निकालिदिएको छ कतिको भिजा चाहिँ एक्सपायर भइसकेको छ होइन भिजा एक्सपायर भएछ उनीहरू त अब आत्तिन्छन् उ गर्छन् त्यो हुँदा त कमसेकम आफ्नो देशमा आफ्नो बाउआमाको साथमा आएर बस्न पाऊँ भन्ने हुन्छ नि त त्यो हुँदामा चाहिँ नि अब जति सकिन्छ ल्याउन सक्दामा चाहिँ राम्रो भन्छु है अब अझै पनि सेड्युल फ्लाइटको निरन्तरता दिएर चाहिँ सेड्युल फ्लाइटबाट ल्याउन सक्दा नि ठिकै छ होइन सेड्युललाई अब हामीले 17 तारिकबाट सुरु गर्न सकेनौँ भने चार्टर फ्लाइटहरू गरेर भए पनि ल्याउनु पर्ने चाहिँ जरुरी छ जसरी आज चाहिँ तपाईँहरूको 148 जना नेपालीहरू चाहिँ अस्ट्रेलियाबाट उद्धार गरेर नेपाल आइपुग्यो यति बेला 1:30 बजे त्यो ल्यान्ड गर्यो आगामी दिनमा तपाईँहरूको ट्राभल एजेन्सीको तर्फबाट चाहिँ त्यस्तो केही फेरि पनि यस्तो प्लानहरू कुनै देशमा गर्दै हुनुहुन्छ हामीले प्लान गरेका छौँ होइन अब मुख्य हामीले अब जापानबाट पनि ल्याउन खोजेका छौँ जापानमा नि थुप्रै हुनुहुन्छ त्यस्तो कुनै स्पेसिफिक डेट छ भने हाम्रो आम दर्शकहरूले हेरेर पनि अब डेट हामीले स्पेसिफिक चाहिँ अब यो सेप्टेम्बरमै प्लान गरेका छौँ होइन अब केही गरी सेप्टेम्बरमा नभएको खण्डमा चाहिँ अब अक्टोबरमा चाहिँ नि गर्ने प्लान गरेका छौँ भोलि डेटहरू फिक्स भएको खण्डमा चाहिँ त हामीले अब राखिहाल्छौँ अनलाइनमा हाम्रो साइटहरूमा ट्राभल एजेन्सीको साइटहरूमा राखिहाल्छौँ होइन अब धेरै मान्छेहरू उता जापानमा अब सम्पर्कमै हुनुहुन्छ उहाँहरूलाई हामीले फोन मार्फत इमेल मार्फत चाहिँ नि हामीले अब गराउँछौँ अब जस्तो ट्राभल एजेन्सी तपाईँ नेपालमा रहेर काम गरिरहनु भएको छ तपाईँ धेरै पीडाहरू बाहिर कसरी नेपालीहरू पीडामा छन् भन्ने कुरा तपाईँ यहाँ बसे पनि तपाईँलाई फिल गरिरहनुहुन्छ चिन्नुहुन्छ नजिकबाट कस्तो कस्तो केसहरू छ नेपालीहरूको बाहिर एज अ ट्राभल एजेन्सीले कसरी चिन्नुहुन्छ बाहिर अब कस्तो भने अहिले पनि अब हामीले अस्ट्रेलियाबाट ल्याउँदाखेरिमा होइन अस्ट्रेलियाबाट ल्याउँदाखेरिमा बिचरा हुनुहुन्छ अब यता पनि आमा बुवाहरूले फोन गर्नुभएको थियो ल है बहिनी फ्लाइट क्यान्सल त हुँदैन नि है उता अल्पत्र परेका छन् भन्नुभएको छ होइन अब कति काम नपाएपछि त भन्नु न अब 22-23 वर्षका 24-25 वर्षकाहरू उनीहरू पढ्दै काम गर्दै गरेकाहरू अब काममा चाहिँ काम गर्न नपाएर त्यसरी अड्किँदाखेरि चाहिँ त अब उनीहरू त पीडामै हुने भनौँ न अब यही नै पनि अब तपाईँ हामीहरू नि अब हामी नै पनि एउटा चाहिँ नि परिपक्व भएका मान्छे पनि 4-5 महिना एउटा काम गर्न नपाउँदाखेरि नै हामीलाई नै कस्तो भएको छ भनेपछि एउटा विद्यार्थी विदेशमा गएर बसेका छन् जहाँ बाआमा छैनन् उनीहरूको भनेपछि उनीहरूलाई त अब कस्तो भएको छ होला यो हामीले यसै यो भन्नै नपर्ने कुराहरू यो सबैले कोभिडको बेलामा त अहिले सबैले चाहिँ नि भोगेको कुराहरू हो कसैले त तपाईँलाई व्यक्त पनि गरे होला नि खुसी कसरी व्यक्त गर्नुभएको छ धेरै खुसी हुनुभएको छ आज एकजना हाम्रो चाहिँ नि जुन भाइ आउनुभएको छ अस्ट्रेलियाबाट उहाँको मम्मीले चाहिँ मलाई फोन गरेर धेरै खुसी भयो वन्दनाजी धेरै चाहिँ खुसी लाग्यो तपाईँले चाहिँ फ्लाइट सम्पन्न गरेर ल्याइदिनु भयो होइन पछि पनि हामी सम्झिन्छौँ भनेर
भनेर भन्नुभएको छ। अनि उतै अस्ट्रेलियाबाट 2 जना हुनुहुन्छ, उहाँहरूले पनि ल है आउन पाएँ दिदी, धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ होइन। अब हुनुहुन्छ खुसी व्यक्त गर्नुभएकोहरू त हुनुहुन्छ अल्पत्र परेकोहरूले। अब यो कोभिड-19 पछि चाहिँ तपाईँ एउटा नेपालको एउटा प्रतिष्ठित ट्राभल एजेन्सी चलाइरहनु भएको छ होइन। अब कोभिड-19 पछि चाहिँ ट्राभल एजेन्सी व्यवसायहरूको चाहिँ भविष्य चाहिँ खास कस्तो देख्नुहुन्छ? कहिलेबाट यो तङ्ग्रिन सक्छ? कोभिड-19 पछि चाहिँ अलिकति राइज अप रेगुलर वेमा चाहिँ कहिलेसम्म जान सक्छ यो? रेगुलर वेमा जान चाहिँ अब कस्तो हो भने यो ट्राभल फिल्ड भनेको हजुरको आजको भोलिको पर्सि पनि असर चाहिँ पार्छ। हुन त अब आफू यही क्षेत्रमा काम गरे धेरै वर्षदेखि भएर होला लाग्या भएर होइन। अब यो 5 महिना 6 महिनासम्म यसरी ठप्पै छ नि त नेपालमा त भनौँ न। गरेको भनेको यही चार्टर फ्लाइटहरू हो, एयरलाइन्सहरूले गरेको फ्लाइटहरू हो। ठप्पै भएको खण्डमा त अब चाहिँ नि धेरै नै असर चाहिँ पार्छ। अब 1 वर्ष 1.5 वर्ष 2 वर्ष जति मोटामोटी मिनिमम यति पनि चाहिँ फेरि त्यही रूपमा चाहिँ आउनलाई चाहिँ लाग्छ, समय चाहिँ लाग्छ। अब यसमा सबैले चाहिँ अब अघि बढ्नु पनि पर्यो, सरकारले साथ पनि दिनु पर्यो। अघि तपाईँले मलाई प्रश्न गर्नुभएको जस्तै होइन, मुख्य चाहिँ अब धैर्यता हो कि यसमा चाहिँ हरेक सबैजना नै धैर्य नै गरेर बस्नु भएको छ संसारमा त, जुन पेसा अपनाउनेले पनि होइन। तर अब यसमा चाहिँ अब धैर्यता नै हो, धैर्यताका साथ गर्ने हो। समय चाहिँ लाग्छ, घटीमा पनि 1.5 वर्ष 2 वर्ष त हामीलाई पुरानै अवस्थामा आउन चाहिँ समय लाग्छ। त्यो पुरानो अवस्थामा आउनलाई लाग्ने त्यो 1 वर्ष 1.5 वर्षको समय अवधिमा तपाईँलाई एउटा सहानुभूति पनि सरकारको त चाहिन्छ होइन? चाहिन्छ। कतिको अपेक्षा गर्नुभएको छ? अब सरकारबाट अब अपेक्षा गर्ने भनेको त अब सरकारबाटै हो होइन। अब अपेक्षा त गरिन्छ, गरिदिनु पर्ने हो सरकारले होइन। अब कतिसम्म भरोसा कतिको हुन्छ तपाईँ? भरोसा अब भरोसै नराखेर पनि भएन सरकारमा होइन। अब भरोसै नराखेर पनि भएन, अब यति नै भरोसा भन्ने भएन। हेरौँ सरकारले अब अहिलेसम्म गर्नुभएको कुरा सबैले देखि पनि रहेछ होइन। अब अरू पनि आश गरौँ सरकारले गर्नुहुन्छ होला, सरकारबाट चाहिँ नि यो पर्यटन क्षेत्रमा चाहिँ हुन्छ होला भन्ने आश राख्छु। किनभने पर्यटन क्षेत्र नै एउटा यस्तो क्षेत्र हो होइन जसले चाहिँ नि देशको अब चाहिँ नि आर्थिक स्थिति रेमिटेन्स चाहिँ नि बढाएर लाने, देशलाई अघि लाने भनेको पर्यटन क्षेत्रले नै हो। अब यसमा पनि सरकारले हामीलाई जोस जाँगर दिन सक्दैन भने त हामी त यसै पनि हराएर जान्छौँ होइन त। अब यसमा त गर्नै पर्छ सरकारले। तपाईँहरू हराउनु भनेको त एउटा ठुलो निजी क्षेत्रको एउटा साझेदार हराउनु हो नि सरकारको लागि? ठुलो चाहिँ असर पार्नु हो, एउटा चाहिँ देशलाई चाहिँ नि ठुलो असर पार्नु हो होइन। यसमा त सरकारले त एकदमै पहल गर्नै पर्छ। हामीलाई बचाउनु पर्छ, बाँच्न दिनुपर्छ। हामी बाँच्नु भनेकै सरकार बाँच्नु, नेपाल देश बाँच्नु हो है। भन्दा मैले अन्त्यमा तपाईँले यो केही कुराहरू मैले सोध्न बिर्सेँ होला होइन। मैले यो मार्फत चाहिँ यति कुरा व्यक्त गर्न चाहन्थेँ भन्ने तपाईँसँग कुनै त्यस्तो कुराहरू बाँकी छ भने राखिदिन सक्नुहुन्छ? र अन्त्यमा यो कोभिड आम नेपाल र विश्वभरि चाहिँ कोभिड-19ले एकदमै असर गरिरहेछ महामारी। अझ यो नेपालमा त बल्ल सुरुवात हुँदैछ यसको असर चाहिँ। आम तपाईँका शुभचिन्तक शुभेच्छुकहरूलाई केही त्यस्तो म्यासेज दिन चाहनुहुन्छ भने राख्नु? यसमा चाहिँ अब भन्नुपर्दामा एउटा आम नागरिक भएर है, पर्यटन व्यवसायी मात्र होइन एउटा आम नागरिक भएर चाहिँ नि म चाहिँ सबैजनालाई सबै मान्छेहरूलाई चाहिँ सबैलाई के भन्छु भने यो बेला भनेको धैर्यता हो होइन। मनोबल बढाउने हो होइन। एउटा चाहिँ अब नचाहँदै पनि हँसी खुसी भएर चाहिँ नि एउटा गर्ने हो भन्ने हो होइन। अब अहिले चाहिँ बाँच्नु छ, मुख्य कुरा नै बाँच्नु छ। हामीले सोचेको जस्तो त यो त अहिले त केही पनि छैन। एउटा चाहिँ नि भाइरसले चाहिँ नि अब संसारलाई उथलपुथल बनाइदिएको छ। यसमा चाहिँ सबैजनाले चाहिँ धैर्यता अपनाउनु होला भन्छु। र एउटा पर्यटन व्यवसायी भएर चाहिँ नि विदेशमा जति पनि अल्पत्र भएर बस्नु भएको छ होइन, हामीले सितारा ट्राभल्सले र हामी बाहेक अरू पनि साथीभाइहरू हुनुहुन्छ होइन, सबैले चाहिँ अब सेड्युल फ्लाइट मार्फत या चार्टर फ्लाइट मार्फत चाहिँ नि टिकटहरू हामीले बेच्छौँ। हामीहरू तपाईँहरूको कन्ट्याक्टमा हुन्छौँ होइन, आत्तिनु पर्दैन। हामीहरूले चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरू अल्पत्र परेकोहरूलाई चाहिँ हामीले चाहिँ ल्याउने कोसिसमा छौँ, ल्याइरहेका छौँ र अझै पनि हामीले पहल गरिरहेका छौँ। हामीले चाहिँ हरेस खाएका छैनौँ, तपाईँहरू पनि विदेशमा बसेर चाहिँ हरेस नखाइदिनु होला, हामी छौँ भन्ने चाहिँ एउटा भन्छौँ। धन्यवाद।